पाँच सेसन पुग्यो मेरो चाहिँ हेयर लगाइ हेयर अइल लगाइँदैछ हजुर अनि अब मेरो चाहिँ अलिकति धेरै नै झरेको भएको भएर यो चाहिँ लेप पनि लाउन मिल्छ भन्ने कुरो हो यो पाउन चाहिँ पाएँ मैले एउटा अब यो लाउने तरिका चाहिँ सरले यसो बुझाइदिनु भयो है हजुर यो लगाउनलाई चाहिँ अब यो यो जडीबुटीबाट तयार पारेको हो होइन अब जडीबुटीबाट तयार पारेको हुनाले यसको केमिकल्सहरू केही पनि छैन केमिकल मुक्त भएको हुनाले साइड इफेक्ट पनि छैन तर साइड इफेक्ट छैन भनिसकेपछि मान्छेहरूमा यस्तो लहर देखियो कि अब यो म पनि लाउने होइन सबैजनाले लाउने तर सबैजनाले लाउनु आवश्यक छैन कस्तो व्यक्तिले लाउने भने जसको चाहिँ साँच्चीकै हेयरफल चाहिँ अब देखिने रूपमा भनौँ देखिने गरिकन अलिक खाली देखिने होइन अब स्काल्प देखिने गरिकन नेपाली भाषा भन्दा तालु तालु देखिने गरिकन झरिसकेको हुन्छ त्यस्तोमा चाहिँ यो लगाउँदा फाइदाजनक हुन्छ किनभने हाम्रो हेयरको यसै पनि जस्तो चारवटा फेजहरू हुन्छ नर्मली त्यसैले हेयर चाहिँ झर्छ सबैको हेयर झर्छ जस्तो एउटा टाउकोभरि एउटा पुरै टाउकोभरिबाट दिनमा 100 कपाल झर्नुलाई नर्मल मानिन्छ है तपाईँहरूलाई म जस्तो एउटा अर्को आइडिया पनि दिन्छु जस्तो 100 मेरो कतिवटा कपाल झरिरहेको छ भनेर नर्मली थाहा पाउन तपाईँहरू पनि के गर्न सक्नुहुन्छ भने राति सुत्ने बेलामा सिरानमा चाहिँ सेतो कपडा राख्नुहोस् सेतो कपडा राखेर सुत्नुहोस् यदि बिहान उठ्ने बेलामा कतिवटा कपाल झरेको छ रातभरि जस्तो 8 हामी नर्मली सुत्छौँ त्यो चाहिँ काउन्ट गर्दाखेरि तपाईँको 50 कपाल देखियो भने त्यसलाई तपाईँ 2 मल्टिप्लाई गर्नु रातभरिमा तपाईँको जति झरेको छ त्यसलाई 2 भने तपाईँको 100 झरेको हो 50 भेट्नु भने तपाईँलाई टेन्सन भएन 50-55 तर तपाईँले 100 कपाल भेट्नुभयो भने त्यसलाई 2 मल्टिप्लाई गर्दा कति भयो 200 भयो होइन त्यो 200 कपाल झरेको छ भने म चाहिँ कपालको झर्ने समस्याबाट ग्रस्त छु भनेर थाहा पाएर समयमै त्यसको उपचार सुरु गर्नुपर्छ कुकुरको भुत्ला पनि झरिरह हुन्छ नि त्यस्तै अब हाम्रो पनि झरिरह हुन्छ अब हामी चाहिँ थाहा पाउँदैनौँ है अनि तर अब बढी झरिरहेको चाहिँ कम झरिरहेको छ कि बढी आफ्नो शङ्का लाग्यो भने चाहिँ त्यसरी सेतो कपडा सिरानमा राखेर पनि एउटा सामान्य विधि होइन एउटा यो युनिभर्सल ल त होइन एउटा सामान्य विधि यो पनि छ अनि त्यसरी झर्दाखेरि धेरै झर्यो अब झरिरहेको मान्छेको पनि सबैले यो लगाउनु पर्दैन धेरैजनाले चाहिँ यो लगाइदिनुहुन्छ यो नलगाइकन चाहिँ सामान्य अरू हेयरफल मात्रै कन्ट्रोल गर्नुभयो भने पनि त्यसले पनि काम गर्छ किनभने त्यो चारवटा फेजको चाहिँ जस्तै अब यति दिनसम्म यो फेजमा बस्ने कपाल यति दिनसम्म यो फेजमा बस्ने चारवटा चरणमा है त्यो चारवटा चरणमा कपाल बस्दाखेरि त्यसको चाहिँ ड्युरेसन लम्ब्याउन सक्छौँ हामीले जस्तै अब भनौँ न तपाईँको फेज वान तपाईँको 30 दिनको छ फेज 2 तपाईँको 60 दिनको छ यसरी छ भने मानव एकछिनको लागि 100 दिन भयो अब तपाईँको फेजहरूको ड्युरेसन आयु घट्न थाल्छ अनि तपाईँको 100 दिन घटेर 50 दिनमा आइपुग्यो अनि तपाईँको 100 दिनमा झर्नुपर्ने कपाल पनि 50 दिनमा झर्न थाल्यो भनेदेखि तपाईँको त त्यसै पनि डबल ट्रिपल कपाल त झर्ने भयो नि त तपाईँको धेरै स्पिडमा कपाल झर्छ नि अनि तपाईँको नयाँ ग्रो हुनलाई त जति कपाल तपाईँको 50 दिनमा झरेको छ त्यति ग्रो हुनलाई तपाईँलाई 100 दिन लाग्नेवाला थियो अनि अर्को 100 दिनमा तपाईँको अर्को यतापट्टि अर्को झरिरहेको हुन्छ अनि तपाईँको नयाँ उम्रेको कपालले झरेको कपालको खालीपनलाई पुरा गर्न सक्दैन हो त्यसपछि तालु पनि सुन्छ अब जसको चाहिँ नि त्यो कपाल त्यसरी झरिरहेको छ उहाँहरूले चाहिँ यो लगाउनु आवश्यक छैन उहाँहरूले चाहिँ खालि हेयरफल मात्रै कन्ट्रोल गर्नुभयो जस्तो कतिको चाहिँ नि चायाको कारणले झरेको पनि हुनसक्छ चाया कन्ट्रोल गर्नुभयो चाया बाहेक अरू कारणले झरेको छ त्यो कन्ट्रोल गर्नुभयो भने त्यो फेजको चाहिँ ड्युरेसन लम्ब्याइदिन्छ त्यसले अरू अइलहरू छन् तिनीहरूले चाहिँ त्यो फेजको ड्युरेसनलाई लम्ब्याउँदै जुन नर्मल ड्युरेसन हो त्यो नर्मल ड्युरेसनमा पुर्याइदियो अब तपाईँको कपाल नर्मली नै झरिरहन्छ नर्मली नै आइरहन्छ अब प्रब्लम भएन है तपाईँको नर्मली झरिरहन्छ नर्मली आइरहन्छ यो तपाईँको प्रब्लम भएन तर ती व्यक्तिहरूले यो अइल लाउनुभयो भने उहाँहरूको के हुन्छ भने यो अइल भनेको जसको चाहिँ निधार जस्तै चिल्लो भनौँ न यस्तै चिल्लो यहाँ भइसकेको छ उहाँहरूको लागि बनेको तेल हो अब यसलाई चाहिँ त्यहाँ लगाउँदाखेरि त्यहाँ लगायो भने त्यसले भित्र भएका ती जराहरू जुन हुन्छन् त्यो जरा र छिद्रहरू जुन बन्द भइसकेको हुन्छ त्यो लेयर लागेको हुन्छ एउटा त्यसलाई फुटालेर बाहिर आउनु पऱ्यो त्यसलाई फुटालेर बाहिर आउँदाखेरि चाहिँ जसको कपाल छ उसको चाहिँ भइरहेको कपाल झर्दिन सक्छ त्यो भित्रबाट त्यसले खोलेर आयो नि होइन भित्रबाट आउँदाखेरि बाहिर चाहिँ भइरहेको कपाल झरेर कतिले चाहिँ नि मलाई चाहिँ यस्तो भनेको थियो झन् मेरो कपाल झऱ्यो होइन अब रिसाउनु पनि हुन्छ हुनसक्छ त्यस कारणले जसले पनि योग चाहिँ लाउनु हुँदैन त्यस्तै मात्र लाउने जस्तो चाहिँ तालु भइसकेको छ होइन मेरो अलिअलि यहाँ गएको छ भने त्यस्तोले चाहिँ नगर्नुहोस् है त्यस्तोले प्लिज नगर्नुहोस् किनभने यसको काम भनेको तपाईँको भित्र बन्द भइसकेको छिद्रहरूलाई खोल्नको लागि यसले एकदमै इफोर्ट लगाउँछ त्यो इफोर्ट लगाएर खोल्दाखेरि तपाईँको एक्जिस्टिङ जुन कपाल छ त्यो कपालको पनि जरा निकालेर फालिदिन्छ यसले अनि तपाईँले 4 कपाल उमार्नको लागि
40 कपाल झार्नु भयो भने तपाईको गेन भयो कि लस भयो आफै विचार गर्नुस् है तपाई 4 वटा कपाल उमार्नको लागि 40 वटा कपाल निकालेर फाल्दै हुनुहुन्छ भने त्यो तपाईलाई गेन भएन लस भयो अब जस्तो नर्मली कपाल एकदमै स्काल्प नै भइसकेको छ ताल नै भइसकेको छ भने त्यस्तो मान्छेले यो लगाउँदा खेरि उहाँहरुलाई चाहिँ डेफिनेटली फाइदा गर्छ अब ओके सर त्यसो भए चाहिँ मेरो चाहिँ अलिकति कस्तो पर्यो भने अब यो समग्र रूपमा भएको पनि होइन र फेरि हुँदै नभएको पनि होइन हजुर अब यस्तो अवस्थामा चाहिँ मैले कसरी लाउने होला सर अब जस्तो हजुरको यहाँनेरि हेर्दाखेरि जस्तो हजुरको यो पर्सनमा कपाल अलिकति बाक्लो देखिन्छ अब हजुरले चाहिँ बुद्धिमानी के हुन्छ भने यो पर्सनमा मात्रै लगाउने यो साइड साइडमा होइन यो साइडमा र अनिखेर यहाँ यति छोडेर यतापट्टि लगाउनु भयो भने यतापट्टि चाहिँ बढी ट्रेस जोड गर्नुभयो भने यो चाहिँ राम्रो हुन्छ फाइदा हुन्छ नि यहाँ अलिअलि मात्रै छ अब यो चाहिँ यो त्यसै खासै यसको झर नै भन्दा उम्रिने दर नै बढी हुन्छ अनि यहाँको डेन्सिटीलाई हेर्दाखेरि यो डेन्सिटी तपाईँको यहाँ पनि बढी नै हुनुपर्ने हो तपाईँको डेन्सिटी छ तपाईँको जराहरूभित्र छन् यसले निकालेर बाहिर लिएर आउँछ होइन त्यस कारणले तपाईँले यति पर्सनलाई छोडेर भनौँ न यतिलाई तपाईँले कभर गरेर यति बाँकीमा लाउनु भयो भने यो एकदमै बुद्धिमानी हुन्छ यो राम्रो हुन्छ अनि यो जस्तै नर्मल चाहिँ हेयर मसाज गरेको जस्तै गरेर लाउने कि अब कसरी हुन्छ अब यसलाई यसमा हेर्दाखेरि सिम्पल ओइल मात्र नभएर अरू केही पार्टिकल्स पनि देखिरहेछ यो पार्टिकल्स भनेको चाहिँ विभिन्न जडीबुटीहरूको अब टुक्राहरू हो भनौँ न छेस्का छेस्का जस्तो पनि छ ती छेस्का छेस्कीहरूलाई अब कतिजनाले चाहिँ फिल्टर गरेर लाउने हो कि भन्ने पनि सुन्यो होइन यो फिल्टर नगर्नुहोस् त्यसमा त्यसकै गुण छ होइन त्यसको गुण छ त्यसको आफ्नो गुण छ त्यसलाई त्यो समेत लगाउनुहोस् त्यो नेचुरल्ली अब लाउँदाखेरि एक दुईवटा झर्छ भने झरोस् त्यो नझर त्यो त्यो डाँटहरू सबै नझर्ने गरिकन यहाँ राखेर तपाईँले चाहिँ नि दुईवटा पहिला लगाउनुहोस् अनि लगभग 10-12 to 15 म्याक्सिमम म्याक्सिमम् 10-15 त्यो मिनट त्यति मिनटसम्म यसलाई यसरी चाहिँ यो राउन्ड यो फिङ्गर टिप गोलो गोलो पारेर यसरी राउन्ड सेपमा चाहिँ मसाज गर्नुहोस् है अनि त्यसपछि यसलाई कभर गरिदिनुहोस् प्लास्टिकले किनभने यसको जुन एक किसिमको बडीको टेम्परेचरले र यसको जडीबुटीको रसहरूले गर्दा एउटा भेपराइज जस्तो हुन्छ हाम्रो जिउ पनि त तातो हुन्छ नि हिट त्यो भेपराइज भएको चिज चाहिँ स्टिम जस्तो कि स्टिम भयो भने त त्यो फेरि पनि फर्किन्छ नि त स्टिम भएर होइन त्यो नउडोस् माथि नजाओस् त्यही फर्कियोस् भन्नको लागि यसलाई प्लास्टिकले कभर गरिदिनु है अब तपाईँ दिउँसोको टाइम छ भने घाममा बस्नुभयो भने झन् राम्रो हुन्छ छैन बेलुकाको समय छ भनेदेखि तपाईँले नर्मली त्यो लगाएर बस्नुहोस् अब फेरि त्यो धेरै समय लगाएर धेरै फाइदा हुने चाहिँ होइन यसको अब यसलाई सक्नुहुन्छ भने म्याक्सिमम् 2 घन्टा तपाईँलाई गाह्रै पऱ्यो भने 1 घन्टा 15 मिनटमा एकदम गाह्रो पऱ्यो भने जस्तो तपाईँ यसलाई नर्मली अब अरू यो आयुर्वेदिक स्याम्पूहरू लगाएर पखाल्न राम्रो हो होइन तर तपाईँलाई नर्मल टाइम 2 घन्टाभन्दा अगाडि पखाल्नु पऱ्यो भने तपाईँ स्याम्पू नलगाइदिनुहोस् तपाईँलाई सुत्नु पऱ्यो निद्रा लाग्यो ढिलो भइसकेको छ भने तपाईँ पानीले मात्रै होइन 2 घन्टाको ठाउँमा 1 घन्टा मात्र भयो 1.5 घन्टा मात्र भयो अब मैले के गर्नु त भने त्यसलाई कम्प्लिटली नफ्याँकियोस् भन्नको लागि सामान्य पानीले पखालेर राम्रोसँग धोयो भए पनि हुन्छ होइन त्यसरी पनि अनि सुत्न सक्नुहुन्छ भनेपछि हल्का मसाज गर्नु पऱ्यो हजुर हल्का मसाज गर्ने जस्तै हामीले यहाँ चाहिँ सेसनमा हेभिली गर्नु भएन हेभिली गर्नु पर्दैन हल्का तरिकाले चाहिँ नि औँलाको टुप्पाले मसाज गर्ने लगभग 10-15 मिनटसम्म अनि त्यसपछि प्लास्टिकले छोपिदिने 2 घन्टासम्म सक्नुहुन्छ टाइम छ भने 2 घन्टासम्म छोपेर राखिदिने अनि 2 घन्टापछि निकालेर चाहिँ अब एज फार एज पोसिबल हुन त तपाईँ घरमा जुन स्याम्पू छ त्यसले पनि धुँदा हुन्छ तर केमिकल नभएको स्याम्पूहरू आयुर्वेदिकहरू धुनुभयो भने अझै राम्रो हुन्छ लगाउने तरिका चाहिँ ठिक छ सायद यो लाउने प्रक्रिया लगभग हामीले बुझाउनु पाइन्छ धन्यवाद